1 करोड भन्दा बेसी खोप त हाम्रो भण्डारण कक्षमा राखिरहेको छ। यतिसम्म निकम्मा सरकारलाई तपाईले कुन हिसाबले के मूल्याङ्कन गर्ने? आर्दा जीवित रह्यो भने उसको राजनीतिक जीवित रहन्छ। जनताले एउटा सिटामोल र जीवनजल पाएको अवस्था छैन भने तपाई कुन मुखले भोट माग्न जानुहुन्छ? सत्तामा भएका मान्छेहरुलाई लखेट्न थालेछ। भोलि गएर राप्रपाले बहुमत ल्याएर सरकार बनाएर हिन्दू राष्ट्र नै घोषणा गर्दियो भने तपाईले के गर्न सक्नुहुन्छ? निर्वाचन नै समयमा नगराउने एउटा चलखेल पनि हुन सक्छ। हेर्नुस्, महन्त ठाकुरलाई नै प्रधानमन्त्री बनाउने निर्णय गर्यो र हाम्रो यो 142 जनाको सांसदको यो सही छाप बनेर दिनु भएको भए हामी पत्याउँथौं। यो भनेको एउटा पत्ता मात्रै हो प्रचण्डको। प्रचण्डले भन्दैमा कोही प्रधानमन्त्री हुन्छ त? प्रचण्डले प्रधानमन्त्री बनाउने हो र उहाँको हैसियत के छ त्यो हामीलाई थाहा छैन। उहाँले कुन अवस्थामा हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। नागरिकता लिने दोषी कि नागरिकता दिने दोषी को बेलामा हामी फेरि गराउन सक्छौं भन्ने स्वीकारोक्ति हो। जहाँसम्म मधेस नामको कुरा आउँछ, अब अहिले आएर क्षेत्रीय पार्टीको कुरा आइरहेछ। हामीले यो सेटिङको सरकार भन्छौं। अब यो 6 महिनाको समीक्षा गर्ने हो भने मैले त के पनि देखिदिन। सत्ता कसरी टिकाउने भन्ने कुरा मात्रै गरेको मैले देखेको छु। मन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले त्यसरी अभिव्यक्ति दिन मिल्दैन। र अहिलेका सरकार अब के हेरेर बसेको छ मलाई त अचम्म लागेको छ। को जुन अभिव्यक्ति मन्त्रीज्यूबाट आएको छ यो गलत हो कि सही हो? कांग्रेस आफै यो गठबन्धन नचल्ने हो कि? विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग सामाजिक अभियन्ता एवं लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य डाक्टर शरद सिंह यादव हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। 2 नम्बर प्रदेशको नाम मधेस नामाङ्कन भयो, खुसी हुनुहुन्छ? तपाईहरुको पार्टीको पनि समर्थन देखियो। हजुर, पक्कै पनि। अब यो एउटा लोकतान्त्रिक विधिबाट चुनिएको प्रदेश सरकार का करिब 80% चयन गर्नुभएकोमा हामी पनि खुसी छौं। मधेस र मधेसवादी पार्टीहरू, मधेसी जनता र मधेसवादी पार्टीहरूले विगतदेखि उठाउँदै आएको माग र एजेन्डा अनुरूप नै भएको छ यो मधेस नाम। यसमा हेर्नुस्, अब यसमा 2टा कुरा छ। तपाईले म विगतको आन्दोलनहरूको टाइमदेखि लिएर अहिलेको यदि तपाईले सम्झिनु भयो भने हाम्रो लागि अहिले पनि 22 वटा जिल्ला मधेस भनेर हामीले सुरुवात गरेकै एक मधेस एक प्रदेशबाट हो। अब अहिले आइसकेको अवस्था कस्तो छ भने एउटा नाम दिनुपर्ने अवस्था आफ्नो ठाउँमा छ। नाम जे दिदा पनि त्यसले त्यहाँका प्रतिनिधिले गर्ने विकास, आम जनतासँग गरेका बाचाहरू पूरा गर्ने एउटा प्रतिबद्धताहरूमा कतिको फरक आउँछ त्यो नामले। त्यसमा खासै कुनै तात्विक फरक पर्छ जस्तो मलाई लाग्दैन। र जहाँसम्म मधेस नामको कुरा आउँछ, अब यो एउटा लोकतान्त्रिक एक्सरसाइज हो, लोकतान्त्रिक एउटा अधिकार हो। त्यहाँको प्रदेश सरकारले बहुमत को भनौं न चयन भएको हुनाले यसलाई मैले चाहिँ संवैधानिक रूपमा मैले पनि मान्नुपर्ने हुन्छ र आम त्यहाँका जनताहरू यसबाट खुसी नै छन्। मुख्य गरी ठूला राजनीतिक दलहरू, शीर्ष जो सत्ताको नेतृत्व पनि गरिराखेका छन्, ठूला राजनीतिक दलहरूको एउटा प्रवृत्ति मधेस राजनीतिमा पनि छ। अर्को कुरा, क्षेत्रीय रूपमा मधेसी जनता र मधेसकै हकहितका निम्ति भनेर खुलिएका धेरै पार्टीहरू पनि छन्। समग्रमा मधेसमा कस्ता खालका राजनीतिक प्रवृत्तिहरू विकास छन्? तपाईहरुले त्यसलाई कसरी हेर्नु भएको छ? अन्य राजनीतिक शक्तिहरूलाई बताइदिनुहुन्छ? पक्कै पनि यसको सुरुवात कस्तो छ, जुन तपाईले अब मधेसका एजेन्डा बोकेर आएका पार्टीहरूको कुरा गर्न खोज्नु भएको खास हैन। 2007 सालमै तपाईको जब नेपाली कांग्रेसको गठन भयो त्यही बेलामा तपाईको मधेसका जुन राजनीति गर्ने राजनीतिक कर्मीहरू थिए र उहाँहरूको जुन माग थियो त्यो बेला कांग्रेसले नै सम्बोधन नगर्ला भन्ने अवस्था आएपछि त्यही बेला कांग्रेस मधेस कांग्रेसको जन्म भएको चाहिँ सबैलाई ज्ञात नै भएको कुरा हो। अब यो कस्तो हुन्छ भने राष्ट्रिय पार्टी भनेको राष्ट्रकै मुद्दा उठाउने पार्टीलाई हामीले राष्ट्रिय पार्टी भन्छौं। अब अहिले आएर क्षेत्रीय पार्टीको कुरा आइरहेछ। कुनै पनि समुदाय अथवा वर्ग विशेषलाई जब राज्यबाट उपेक्षा गरिन्छ, त्यहाँका समस्या समाधान गर्न इच्छुक हुँदैन, त्यसपछि यस्ता क्षेत्रीय दल अथवा भनौं त्यहाँको एउटा स्थानीय मुद्दाहरू लिएर त्यसलाई बोकेर हिँड्ने पार्टीहरूको जन्म हुन्छ। तदनुरूप नै तपाईको सद्भावना परिषद गजेनारायण सिंह, स्वर्गीय गजेनारायण सिंहले बनाउनु भयो। त्यो पछि गएर चाहिँ नेपाल सद्भावना पार्टी भनेर जन्म भएको र मधेसको माग सबभन्दा पहिला नागरिकतादेखि लिएर सीमाङ्कनदेखि लिएर त्यसपछि तपाईको हाम्रो यो संघीयताको कुराहरू पहिलो उठाउने नै नेपाल सद्भावना पार्टी हो। र तदनुरूप पछि गएर 2टा मधेस आन्दोलन, अरू आन्दोलन
जनजाति आन्दोलन, थारू आन्दोलनहरूले गर्दाखेरि यस्ता क्षेत्रीय पार्टीहरूको जन्म चाहिँ भएको, जुन चाहिँ आफ्नो एउटा ठाउँ, भूभाग र त्यहाँका जनताको लागि लड्नको निम्ति त्यस्ता पार्टीहरूको निर्माण भएको छ, जुन चाहिँ अहिले पनि कतिपय पार्टीले त्यहाँको मागहरू उठाइ नै रहेछ। कतिपय मागहरू पुरा भइसकेको अवस्था छ र कति मागहरू पुरा हुने अवस्थामा पनि छ। जस्तो विभिन्न सरकारसँग विभिन्न खालका मागहरू र विभिन्न खालका सम्झौताहरू विभिन्न खालका मधेसवादी दलहरूसँग भएका छन्। त्यसमा तपाईहरूको पार्टीसँग पनि धेरै सम्झौताहरू राज्यका भएका छन्, तर कार्यान्वयन भएन भन्ने असन्तुष्टि विगतदेखि अहिलेसम्म रहँदै आएको देखिन्छ र एक त संविधानमाथि पनि प्रश्न छ। त यो कार्यान्वयन गर्ने सन्दर्भमा अन्य सरकारहरूले के गरे भन्ने कुरा विगतको कुरा भयो, तर वर्तमान अवस्थामा 6 महिने कार्यकाल जुन परमादेशको सरकार छ अहिले, यो 6 महिनाको कार्यकाल र मधेसी दलहरू बिचको समझदारी केमा हो र कसरी कार्यान्वयन भइरहेको छ? देवबाजी कसरी काम गरिराख्नु भएको छ बताइदिनुहोस् त, समीक्षा गरिदिनुहोस्। अब यसमा जुन राज्य संयन्त्रसँग अथवा भनौँ न राष्ट्रको हाम्रो जुन सरकार हुन्छ, पटक पटक मधेस आन्दोलन र त्योभन्दा अगाडिको जुन सम्झौताहरू थिए, करिब मलाई जहाँसम्म ज्ञात छ गिरिजाबाबुदेखि लिएर स्वर्गीय गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिलेसम्म तपाईँको 22औं पटक सम्झौता भएछ, 22 चोटि सम्झौता भएछ र कार्यान्वयनको नाममा करिब करिब 0 हात लागेछ। यसमा म राज्यलाई मात्रै दोषी देख्दिनँ अथवा जो सत्ता सञ्चालकहरू छ उहाँहरूले मात्रै दोषी देख्दिनँ, किनभने यसमा पटक पटक मधेसको नाम र खास गरेर यस्ता मुद्दा भजाउनेहरू केही गुट उपगुटहरू जुन चाहिँ सरकारमा जाने, सम्झौता गर्ने, सरकारमा गइसकेपछि त्यो कुराहरूलाई बिर्सिने। अब यसमा खालि राज्यलाई मात्रै दोष दिएर हुँदैन, यसमा हाम्रो पनि हाम्रै पार्टीको भनौँ अथवा त्यो बेलाको सम्झौता गर्ने नेताहरूज्यूको पनि यसमा गल्ती छ। सम्झौता कार्यान्वयन नभइकन सरकारमा गइदिने र तथा नाम पछि गएर हट्ने बेलामा तथा नाम कुराहरू गर्ने, सत्ता बाहिर हुँदा तथा नाम विद्रोहका आन्दोलनका कुरा गर्ने, भएकै हो, मधेसीका अधिकारका कुरा गर्ने, सत्ता बाहिर हुँदा सत्तामा गएरै सबै कुरा माग पुरा हुन्छ भन्ने त छैन। र जहाँसम्म अब यो परमादेशको सरकार भन्नुभयो, हामीले यो सिटिङको सरकार भन्छौँ, एउटा चाहिँ जननिर्वाचित सरकारलाई जुन चाहिँ करिब करिब 2/3 बहुमतको सरकार थियो हाम्रो केपी ओलीको सरकार, उसलाई विस्थापित गरेर धेरै तिकडमहरू गरेर कहाँबाट न्यायालयदेखि लिएर कहाँबाट सेटिङ गरेर बनेको सरकार। अब यो 6 महिनाको समीक्षा गर्ने हो भने मैले त केही पनि देखिदिनँ। तपाईँको हिजोको प्रधानमन्त्रीको सम्बोधनको कुरा गर्नुहुन्छ भने अहिले यो कोरोना कालमा हामी कहाँ विदेशबाट आएका दानका रूपमा भनौँ न, उहाँहरूले दान दिएका खोप, सिरिन्ज सबै लिएर आएर 1 करोडभन्दा बेसी खोप त हाम्रो भण्डारण कक्षमा राखिरहेको छ। खोप लगाउन समेत हामी सकेका छैनौँ। यतिसम्म निकम्मा सरकारलाई तपाईँले कुन हिसाबले के मूल्याङ्कन गर्ने? आर्थिक अवस्था देशको हेर्नुहोस् कहाँबाट कहाँ पुगिसकेको छ। न्यायिक क्षेत्रको अवस्था हेर्नुहोस्, अहिले बारदेखि लिएर हरेक मान्छे आन्दोलित छ, कसैले न्याय पाउन तपाईँको गाह्रो भइरहेछ हरेक जनतालाई। मल खादको कुरा गर्नुहुन्छ भने कृषि प्रधान देश भनेको छ। यो कृषि प्रधान देशको जनतालाई अथवा कृषकलाई तपाईँले जब कृषकले म किनेर लिन्छु भनेको छ, मलाई सित्तैदियो भनेको छैन। ए बाबा, उहाँलाई मल, बिउ बिजन, पानी, बिजुली यतिसम्म त तपाईँले दिन सक्नुपर्छ नि अन्नदातालाई। जुन अन्नदाताले आफ्नो पाखुराको बलले माटोमा खेलेर, माटोमा रमेर तपाईँलाई उब्जाएर जग्गाबाट अनि दिने हो तपाईँले खानलाई, उहाँहरूको लागि त तपाईँले गर्न सक्नुहुन्न भने अब यस्तो सरकारको लागि अब मैले यसमा के उहाँहरूले गर्नुभयो? उहाँहरूले के पनि गर्नुभएको छैन। उहाँहरूले 6 महिनामा सत्ता कसरी टिकाउने भन्ने कुरा मात्रै गरेको मैले देखेको छु। यो एउटा खालको कुरा भयो, तर विशेषतः मधेसको अधिकार र मधेसी जनताको अधिकारको कुरा गर्ने राजनीतिक पार्टीहरूमा किन एकता छैन भन्ने अर्को कुरा पनि अहिले छलफल गर्नुपर्ने स्थिति आएको छ। कुरा सबैका राम्रा, सबैका अधिकारका निम्ति लडेको भन्ने, तर एकले अर्कामाथि प्रहार गर्ने, अब त हुँदा हत्यासम्म गर्नेसम्मका धम्की त्यसमा पनि मन्त्रीबाट आउन थाल्यो। अहिले सिके राउतलाई प्रहार गर्ने नाममा मन्त्री रेणु यादवले चाहिँ गौर हत्याकाण्डको पुनरावृत्ति गरिदिन्छु भन्ने अभिव्यक्ति दिनुभयो। यसको चौतर्फी आलोचना छ, राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। रेणु यादव किन यसो भन्न बाध्य भइन् र मधेसी जनताको अधिकारको कुरा गर्ने राजनीतिक शक्ति र नेताहरू किन एकजुट हुन सकेका छैनन् बताइदिनुहोस् त। एकदमै यो अहिले चर्चाको विषय नै बनेको हो। तपाईँले जुन सवाल उठाउनु भएको छ, खास गरेर एउटा संवैधानिक पदमा मन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले यसरी अभिव्यक्ति दिन मिल्दैन। के को उपज हो रेणु यादव? अब यही अराजकता भनेको उहाँहरूमै छ।
उहाँहरूले नै अब यसमा एउटा प्रश्न त के भयो भने उहाँको गौर हत्याकाण्डको कुरा उठाउनु, राइस मिलको कुरा उठाउनु र कुनै एउटा पार्टीको अध्यक्षलाई अथवा उहाँ किसानहरूले त्यहाँ तपाईँको एउटा पार्टीले नेतृत्व गरेछ र त्यहाँ चाहिँ तपाईँको कुनै एउटा वर्गलाई, कुनै एउटा पार्टीको अध्यक्षलाई तपाईँलाई मैले सम्झाउन खोजेको, यदि मलाई यस्तो गर्नुहुन्छ भने मैले चाहिँ हामीले गौर हत्याकाण्ड फेरि गर्न सक्छौँ र तपाईँले याद रहोस् यो चाहिँ हामीले यस्तो गरेका थियौँ भनेर त्यो विभत्स हत्या कसलाई याद छैन। आजभन्दा करिब 13 वर्ष अगाडि त्यो हत्या भएकै हो। 27 जना माओवादी कार्यकर्तालाई निर्मम तरिकाले त्यहाँ मारिएको थियो। अब त्यो त एक किसिमको मन्त्री महोदयबाट त तपाईँको स्वीकारोक्ति पनि हो कि हो गौर हत्याकाण्ड हामीले नै गराएको र परेको बेलामा हामी फेरि गराउन सक्छौँ भन्ने स्वीकारोक्ति हो। अब यसमा त न्याय क्षेत्रदेखि लिएर अहिलेका सरकार अब के हेरेर बसेको छ मलाई त अचम्म लागेको छ। तपाईँ तुरुन्तै यसमा एक्सन आउनुपर्ने हुन्छ। एउटा तपाईँको संवैधानिक पदमा मन्त्री पदमा बसेको व्यक्तिले गएर त्यसरी कसैलाई धम्की दिनु सार्वजनिक रूपमा, जहाँ प्रशासन छ, जहाँ हरेक कुरा छ। अब यसमा सबभन्दा कुरा यहाँ जोडिएर आउँछ न्यायपालिकासँग। त्यो हत्याकाण्ड भएको आज यत्रो वर्ष बितिसक्दा यदि समयमा पीडितले न्याय पाएको भए आज यस्ता मन्त्रीहरूले टाउको उठाउने हरकतै गर्ने थिएन। त्यही भएर हाम्रो न्यायपालिका, हाम्रो न्याय व्यवस्था कमजोर भएकै हुनाले नै यस्ता हरकतहरू भइरहेछ र जसको म निन्दा गर्छु र घोर विरोध गर्छु। तपाईँले यसो भन्दै गर्दा जस्तो नेपाली काङ्ग्रेस जो सत्ताको नेतृत्व गरिराखेको पार्टी छ त्यहाँभित्रका केही नेताहरूले मन्त्री यादवले राजीनामा गर्नुपर्छ, उसलाई कारबाही गरिनुपर्छ भन्ने खालको कुरा उठाइराखेका छन्। तर प्रधानमन्त्री यसमा मौन छन्। त्यसरी नै यो सरकार बनाउनका निम्ति विभिन्न किसिमको भूमिका खेलेका प्रचण्डजी, उपेन्द्र यादवजीहरू पनि यसमा मौन हुनुहुन्छ। बाबुराम भट्टराईजी पनि मौन हुनुहुन्छ। रेणु यादवले दिएका अभिव्यक्तिमा उनको पार्टी किन मौन छ भन्ने पनि अर्थपूर्ण रूपमा मान्छेले यस्तो छैन। अब सत्ता गठबन्धनका आफ्ना समस्याहरू होलान् हैन, उहाँहरूले कसरी बहुमत पुर्याउनु भएको छ सबैले थाहा छ हैन। लाइनै लाग्नुभयो त्यो सर्वोच्च अदालतमा गएर, जुन चाहिँ इतिहासमै कहीँ भएको थिएन हैन। अब यो सत्ता गठबन्धन बचाउनलाई उहाँहरूले त यस्तै प्रकारका मन्त्रीहरू भए पनि उहाँले जोगाइराख्नुपर्ने हुन्छ। अब न्याय दिन नसक्ने भएपछि यहाँ त कस्तो भयो अरे हत्या हिंसा मचाएर आएकाहरूले राज्य गर्ने र एउटा निर्दोष जननिर्वाचित थारूका छोरा जसको कुनै हात छैन कैलाली हत्याकाण्डमा त्यस्ता सांसदलाई गएर जेल कोचेर राख्ने। अब यसले के देखाउँछ भने यहाँ त तपाईँले जति जे गलत गरे पनि सत्तामा भएपछि पुग्यो हैन। आज हेर्नुहोस् न, एउटा थारूको माग लिएर एउटा आन्दोलन गर्ने व्यक्ति चाहिँ, जननिर्वाचित व्यक्ति चाहिँ आज 4 वर्ष 5 वर्षदेखि जेलमा कुचिएको छ र यस्ता अभिव्यक्ति दिने मान्छेहरूलाई छाडा छोडिएको छ यो देशमा। यसबाट जनतामा के मेसेज जान्छ भने यो देशमा न्याय भन्ने चिज छैन, यो देशमा प्रशासन भन्ने चिज छैन। जसले जति ठुलो कुरा भाषण गर्यो, जति ठुलो कुरा गर्यो, जति चर्को गर्यो उसलाई यो राज्यले प्रोटेक्ट गर्दो रहेछ भन्ने कुरा देखियो, जुन चाहिँ एकदमै नराम्रो मेसेज चाहिँ जनतामा जान्छ। किन बोलेनन् उपेन्द्र यादव? यसमा त प्रत्यक्ष जोडिएका हुन् नि त। अब रेणु यादवले त के भनिराखेकी छन् भने मैले यसमा यो बोले बापत कारबाहीमा पर्नुपर्छ, मन्त्री पदबाट राजीनामा दिनुपर्छ भने गौर हत्याकाण्डको पनि सत्य तथ्य छानबिन हुनुपर्छ यसो भनिराखेकी छिन्। एकदम सही हो, यो त सही भन्नुभएको। यो त उपेन्द्र यादवको अनुकूल विषय हो। यो उपेन्द्रका पार्टीका लागि उहाँहरूले आफ्नो पार्टीभित्र छलफल गर्ने विषय हो। उहाँको मन्त्रीले के बोल्नुभयो, किन बोल्नुभयो र यसको कहाँसम्म दूरगामी प्रभाव हुन्छ। एक हिसाबले त मैले अघि नै भनिसकेँ तपाईँलाई, एक हिसाबले उहाँको स्वीकारोक्ति हो कि हो यो चाहिँ तत्कालीन फोरमले घटाएको घटना हो भन्ने कुरा त देखियो नि होइन। त्यो स्वीकारोक्ति छ, आम सत्य पनि हो। त्यो उहाँहरूले छोपेर पनि छोप्न सक्ने स्थिति छैन। उहाँले स्वीकार्नुभयो, राम्रै भएको छ। तर एउटा अहिले यो अभिव्यक्तिपछि के उठेको छ भने उपेन्द्र यादवजी यो गठबन्धनमा रहन चाहनुहुन्न। यो गठबन्धन उहाँलाई अब घाँडो भइसकेको छ, उहाँलाई प्राप्ति पनि केही भएन। त्यसो भएको हुनाले यो गठबन्धनमा न्यू खोज्ने र भाँजो हाल्ने, यसबाट उन्मुक्ति खोज्ने प्रक्रिया अन्तर्गत यो आएको हो भन्ने पनि एक थरी मानिसहरू भनिरहेछन्। यस्तो हो, एकदम यस्तो हुन्छ कि अब हेर्नुहोस्, राजनीतिको लागि नै राजनीति गर्ने व्यक्तिहरू पनि छन् हाम्रा समाजमा। थुप्रै मान्छे यस्ता छन् जो चाहिँ यस्तै तिकडमबाजी गरेर एउटा मुद्दा उठाउने तर त्यो मुद्दाको सम्बोधन कहिले हुन नदिने। किनभने मुद्दा जीवित रह्यो भने उसको राजनीतिक जीवित रहन्छ हैन। र सत्ताको र स्वाद चाहिँ उहाँले लिइराख्नुहुन्छ। त्यस्ता मान्छेहरू पनि छन्। अब उहाँहरूको आन्तरिक के हो त्यसमा चाहिँ म चाहिँ आफूले लान सक्दिनँ। उहाँहरूको आफ्नो एउटा आन्तरिक केही होला, पार्टीभित्रको कुरा अथवा सत्ता गठबन्धनको कुरा। हामी त्यो सत्ता गठबन्धनभन्दा बाहिरको
पार्टी पर्यो प्रदेशमा पनि र सङ्घमा पनि। त्यही भएर यसमा चाहिँ उहाँहरूको गठबन्धनभित्रैको सबैजना बसेर उहाँहरूलाई आफै यो चिजको मूल्याङ्कन गर्नुपर्ने हुन्छ कि यो जुन कुरा भएको छ, अस्तिको जुन अभिव्यक्ति मन्त्रीज्यूबाट आएको छ, यो गलत हो कि सही हो। गलत हो भने त्यसलाई कसरी सच्याउने, सही हो भने सबैजना मिलेर होइन उहाँले दिएको अभिव्यक्ति सही हो भनेर भन्ने, त्यसपछि जनताले आफै मूल्याङ्कन गर्ने हो होइन। अन्तिम न्यायालय भनेको त जनता हो नि। सर्वोच्च अदालतले अथवा कुनै अदालतले न्याय नदिँदैमा त्यसको छिनोपानो हुन्छ भन्ने पनि छैन। अन्तिममा हामी तपाईँ जाने भनेको त्यही जनताकोमा। जनताले त एक एक चिजमा नजर राखेको छ, कसले कहाँ के बोल्यो, कसले कहाँ के हरकत देखायो र कसले जनताको लागि अहिलेसम्म के गर्यो होइन। त्यही भएर अन्तिम अदालत भनेको जनता नै हो, त्यसैमाथि छोडिदिउँ र आउने चुनाव अब धेरै टाढा पनि छैन। आउने चुनावमा अब के कसो हुन्छ त्यही बेला छिनोफानो हुने हो। तर चुनाव समयमा नगराउने प्रपञ्च भएको छ भन्ने कुरा त प्रमुख प्रतिपक्षी दलले उठाइराखेको छ। यो 3 तहको चुनाव एकैचोटि गर्ने भन्ने कुराले यो स्थानीय तहको चुनावलाई पर धकेल्ने एउटा षड्यन्त्र हो, प्रपञ्च हो भन्ने खालका कुरा पनि उठेका छ। अब चुनावले परिणाम दिने कुरा त एउटा ठाउँमा छँदैछ, तर चुनाव नै एउटा नियतिको शिकार बन्ने हो कि राजनीतिक दाउपेच, राजनीतिक स्वार्थको दाउपेचको एउटा नियतिको शिकार बन्ने हो कि निर्वाचन प्रक्रिया पनि भन्ने खालको अहिले उठेको छ। बताउनुहोस् त यसमा तपाईँहरूको पार्टीले के बुझिराखेको छ यो 3 तहको चुनाव एकैचोटि गर्ने कुरामा तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ 3 तहको निर्वाचन समयअनुसार जुन निर्वाचनको समय जब सकिने हो तदअनुरूप नै त्यो निर्वाचन हुनुपर्छ भन्ने पक्षमा छौँ। संविधानले निर्दिष्ट गरेको समयमा हुनु पर्यो भन्ने। अहिले आएर जहाँसम्म निष्पक्षताको कुरा छ, निर्वाचन आयोगले पनि निष्पक्ष केही गरेको मैले देख्दिनँ। उहाँहरू पनि सरकारकै भरमा सरकारले भनेकै हिसाबले गर्नेतिर, जबकि सुरुमा निर्वाचन आयोग हामी तयार छौँ, वैशाखमा स्थानीय तहको निर्वाचन गराउन हामी तयार छौँ भनिसकेपछि अब यिनीहरूले जुन प्रपञ्च अहिले गर्दै हुनुहुन्छ 3 तहको एकैचोटि मन्सिरमा गराउने भन्ने, यो चाहिँ चुनाव नगराउने र पछि धकेल्ने र सत्ता लम्ब्याउने खेल मात्रै हो। यसका कारण के हुन सक्छ भने अहिले टुटफुटबाट बनेका पार्टीहरू, नयाँ पार्टीका जन्महरू भएछ, उहाँहरूको जनतामा कुनै किसिमको पकड चाहिँ छैन। अब उहाँहरूलाई त्यो डर छ, जनतामा जानै सक्नुहुन्न। काठमाडौँ नेपाल त होइन, देश भनेको काठमाडौँ त होइन, देश भनेको सिंहदरबार त होइन हो। यो कारण नै उहाँहरूको अहिले अवस्था धेरै नाजुक छ र उहाँहरू जनतामा जान डराउनु भएको छ, किनभने सङ्गठन छैन उहाँहरूको, बोलेर धेरै कुरा आउनुभएको छ, पुरा के पनि भएको छैन। जनताले एउटा मलसम्म पाइराखेको अवस्था छैन, जनताले एउटा सिटामोल र जीवनजल पाएको अवस्था छैन भने तपाईँ कुन मुखले भोट माग्न जानुहुन्छ? सत्तामा प्रहरी प्रशासन लगाएर तपाईँ त्यहाँ गएर जानुभयो भने जनताले त्यो प्रहरी प्रशासनले पनि टेर्ने अवस्था छैन अहिले। खास गरेर हाम्रो प्रदेशतिर र खास गरेर हाम्रो भूभागतिर त अहिले तपाईँको सत्तामा भएका मान्छेहरूलाई लखेट्न थालेछ। सो त्यो दिन उहाँहरूको लागि नजिक आउँदैछ र त्यहाँबाट तर्सेर उहाँहरूले यो प्रपञ्च गर्नुभएको जस्तो मलाई लाग्दछ। तपाईँले यसो भन्दै गर्दा अब चुनाव समयमा नगराउनुको पछाडि अन्य राजनीतिक शक्तिसँग सत्ता गठबन्धन पराजित हुने डर हो भन्ने कुरा त छँदैछ, तर यसका पछाडि अरू के हुन सक्छ बताउनुहोस् त? यसका पछाडि यस्तो छ, मैले जुन पहिले नै तपाईँलाई निवेदन गरिहालेँ, यो 2-4वटा कुरा आफ्नो ठाउँमा छँदैछ। अब यहाँ कस्तो छ भने तपाईँले जुन अघि भन्नुभयो एकजना अध्यक्षलाई अब यो सत्ता गठबन्धन चाहिँ नचल्ला कि भन्ने जुन डर छ, प्रधानमन्त्रीमा त्यही कुरा देख्छु म। उहाँमा पनि आफैमाथि अहिले विश्वास घट्दै गइरहेछ, आफ्नै साथीहरूमाथि विश्वास घट्दै गइरहेछ। 3 जनाको 3तिरको कुरा हुँदो रहेछ होइन। यसैमा तपाईँको कसैले एकैचोटि गरौँ भन्छ, कसैले पटक पटक गरौँ भन्छ, कोही सिङ्गल चुनावमा जाउँ भन्ने छ, कोही गठबन्धनबाट जानुपर्छ भन्ने छ, अनि गठबन्धनमै जाउँ भन्छ। पार्टीभित्र दबाब छ देउबाजीलाई एकदमै। त्यही भएर अहिले प्रधानमन्त्री स्वयं नै यो अप्ठ्यारोमा पर्नु भएको छ र मलाई जहाँसम्म लाग्छ यो सानो दलको कुरा छोडिदिउँ, काङ्ग्रेस आफै यो गठबन्धन नचल्ने हो कि यिनीहरूसँग मेरो धेरै दिनको गठबन्धन नरहला कि भन्ने डर चाहिँ उहाँमा स्वयंमा नै अब यो उत्पन्न भएको अवस्था आएको हुनाले नै यो कुराहरू, यो क्रियाकलापहरू सुरु भएको जस्तो मेरो चाहिँ ठम्याइ छ। डाक्टर साहब, यो एउटा विषय भयो, तर जब निर्वाचनको कुरा आएको छ, निर्वाचन आयोगले जब निर्वाचनका कुरा उठे, 1 वर्ष सायद अब यो विधान त संविधान त यो वर्ष निर्वाचनमय वर्ष, निर्वाचनको वर्ष हुनेछ, यदि निर्वाचन तोकिएका समयमा हुने हो भने, पर धकेल्ने नियत नराख्ने हो भने यो निर्वाचनको वर्ष हुनेछ। त यस्तो बेला जब निर्वाचनको चर्चा उठेको छ, निर्वाचन आयोगले दलको वैधानिकतामाथि सुइरो चलाउन सुरु गरेको देखिन्छ।
पुवाल हेरेर चाहिँ दलका कहाँ कमजोरी छन् भन्ने कुरा दलको विधानमाथि प्रश्न उठाइदिएको स्थिति छ। अहिले राप्रपामाथि मुख्यतः राज संस्था हिन्दू राष्ट्र यी कुरा चाहिँ विधानबाट हटाउनु पर्ने, झन्डाबाट गाई हटाउनु पर्ने भन्ने निर्देशन दिएको छ निर्वाचन आयोग। यो निर्वाचन आयोग कस्तो रोल खेल्दैछ? राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा उठाउन पाउँछ कि पाउँदैन? राजनीतिक दलका हिसाबले आफ्नो विधानमा त्यो राख्न पाउँछ कि पाउँदैन? र यसबारे तपाईँहरूको पार्टी र तपाईँको धारणा के छ बताउनुहोस् त निर्वाचन आयोगको यो कुरा? एकदमै सही कुरा गर्नुभयो तपाईँले। निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो जुन चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र जहाँसम्म प्रजातान्त्रिक देशमा, लोकतान्त्रिक गणतान्त्रिक देशमा जसरी कम्युनिस्टहरूले साम्यवादको कुरा गर्ने छुट छ, अरूहरूलाई समाजवादको कुरा गर्ने छुट छ, हामीलाई मधेसवादको कुरा गर्न छुट छ, तदनुरूप नै एउटा पार्टीलाई भनौँ अथवा राप्रपालाई भनौँ हिन्दू राष्ट्रको कुरा गर्ने छुट छ, राजतन्त्रको कुरा गर्ने छुट छ। र उहाँहरू भोलि यही मुद्दा लिएर जनतामा जानुहुन्छ र जनताले अनुमोदन गरिदियो भने शासन चलाउने छुट पनि के गर्ने तपाईँले, हो कि होइन? त्यही भएर निर्वाचन आयोगले जुन अवस्थामा आएर तिमीहरू यो सत्य हो, यो भएन, त्यो सत्य हो भने चाहिँ यो चाहिँ मलाई गलत लागेको छ। किन यो सबैले आफ्नो एउटा मुद्दा बोक्न संवैधानिक हिसाबले सबैले आफ्नो एउटा, भोलि गएर राप्रपाले बहुमत ल्याएर सरकार बनाएर हिन्दू राष्ट्र नै घोषणा गरिदियो भने तपाईँले के गर्न सक्नुहुन्छ? के पनि गर्न सक्नुहुन्न नि। जनताको जनमत त्यही भयो भने त त्यही भएर सबैले आफ्नो हक अधिकारको लागि, जुन एउटा पार्टी जनताको अधिकारको लागि एउटा पार्टीको गठन भएको हुन्छ, त्यसमा वादको कुरा आउँछ, सबैको आफ्नो आफ्नो वाद हुन्छ, सबैले आफ्नो एउटा एजेन्डा बोकेको हुन्छ, एउटा विधान हुन्छ, तदनुरूप नै चल्ने हो पार्टी, होइन? यसमा सबैको आफ्नो एउटा स्वतन्त्रता हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। एउटा लोकतान्त्रिक देशमा अब उसलाई जनताले रुचाउने नरुचाउने त्यो त आफ्नो ठाउँमा छ, होइन? तर तिमीले यसो नै गर्नुपर्छ, यो हटाउनै पर्छ भन्ने चाहिँ मलाई चाहिँ ठिक लागेको छैन व्यक्तिगत रूपमा। निर्वाचन आयोगले किन यसो गर्यो होला एउटा कुरा। अर्को कुरा, यो भयो भने निर्वाचन आयोगले यो लागू गराउन खोज्यो भने कस्तो खालको राजनीतिक परिस्थिति बन्छ बताइदिनुहोस् त? अब यसमा यसरी नै लाठो लाउने कुरा गर्यो आयोगले। एकदमै निर्वाचन आयोगले सबभन्दा पहिला त अब मेरो एउटा के शङ्का छ भने यस्ता कुराहरू निकालेर निर्वाचन नै समयमा नगराउने एउटा चलखेल पनि हुनसक्छ। हेर्नुहोस्, किन यो त अब द्वन्द्वको कुराहरू हुन्छ, यस्तो टकरावको कुरा आउँछ। निर्वाचन आयोग त्यसपछि न्यायपालिका जान्छ, भोलि राप्रपा सडकमा गइदेला, भोलि राप्रपा सडकमा जान्छ, भोलि हामीलाई तिमी आफ्नो उसबाट मधेसवाद भन्ने शब्द हटाऊ, मधेस भनेको छैन भन्देला, होइन? अनि यो कुराहरू चाहिँ एउटा द्वन्द्वको एउटा बिजारोपण हुनसक्छ र यही बाहनामा यिनीहरूले के गर्छ भने निर्वाचन धकेल्ने, अनि यो पनि एउटा प्रयास हुनसक्छ। त्यही भएर मैले निर्वाचन आयोग जहिले पनि निष्पक्ष र निडर हुनुपर्छ र कोहीसँग प्रभावित चाहिँ हुनु हुँदैन भन्ने यो कुरा निर्वाचन आयोगले सच्याउनुपर्छ भन्ने हो तपाईँको? अब यो चाहिँ म चाहिँ भन्न सक्दिनँ, तर यो चाहिँ जुन उहाँहरूले उठाउनु भएको छ यो चाहिँ गलत हो, होइन? आफ्नो एजेन्डा, आफ्नो एउटा विधान अनुरूपको एजेन्डा चाहिँ सबै पार्टीले राख्न सक्नुपर्छ र जनतामा गएको बेला यसको छिनोफानो जनताले गर्ने, जनताले अनुमोदन गरिदियो भने त कसैको केही पनि लाग्दैन। डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अब म एउटा मधेसकै कुरा अलिकति जोड्न चाहन्छु। जस्तो एउटा सुवर्ण अवसर थियो मधेसी, आदिवासी जनजाति र पिछडिएको वर्ग र समग्र देशले पनि गौरव गर्न लायक एउटा अवसर थियो ठाकुरजीलाई प्रधानमन्त्री बन्ने एउटा अवसर। त्यो किन चुकायो मधेसी दलले, या यो अवसर ठाकुरजीले किन चुकाउनु भयो महन्तजीले भन्ने एउटा ठुलो जिज्ञासा छ र यसको चित्तबुद्ध उत्तर अहिलेसम्म नेपाली समाजले, नेपाली राजनीतिले पाएको छैन। बताइदिनुहोस् त, महन्त ठाकुरले प्रधानमन्त्री बन्ने अवसर, मधेसी जनताले गौरव गर्ने अवसर, राष्ट्रले गौरव गर्ने अवसर किन गुमाउनु भयो? बताउनुहोस्। यो कुरा पटक पटक उठिसकेको कुरा हो। अब चित्तबुद्ध जवाफ आएर तपाईँसँग आउँछ कि भनेर के छ भने हामीले बुझ्नुपर्ने के छ भने महन्त ठाकुरलाई प्रधानमन्त्री प्रस्ताव गर्ने मान्छे को थिए तपाईँलाई थाहा छ? जुन दिन राजसभागिरीको त्यो डबलीमा सबै नेताहरू बस्नुभएको थियो, त्यो बेलामा यहाँ कसलाई प्रधानमन्त्री बनाउने, के गर्ने, प्रचण्ड जस्तो चतुर खेलाडी उहाँले लन त अब मोहन ठाकुरलाई नै प्रधानमन्त्री बनाइदिउँ भनेर उहाँले त्यति मात्रै भन्नुभएको। वैधानिक रूपमा प्रधानमन्त्री चुन्ने ठाउँ भनेको संसद हो, होइन? संसदमा अथवा एउटा त्यस्तो ठाउँमा भनौँ न, यदि उहाँको नाम सिफारिस भइदिएको भए, ल प्रचण्डले भन्नुभयो मोहन ठाकुरलाई नै यसपालि, उहाँ सबभन्दा वृद्ध र सबभन्दा भनौँ न अहिलेसम्मको ज्येष्ठ सदस्य राजनीतिकमा पनि उहाँको क्यारियरको हिसाबले पनि उहाँ निष्पक्ष निष्कलङ्कित हाम्रो अध्यक्ष हुनुहुन्छ, होइन? उहाँहरूले यदि प्रस्ताव गरेर राष्ट्रपतिको कार्यालयसम्म हामी सबैजना मिल्यौँ र हामीले यसपालि
महन्त ठाकुरलाई नै प्रधानमन्त्री बनाउने निर्णय गर्यौँ र हाम्रो यो 142 जनाको सांसदको यो सही छाप बनेर दिनुभएको भए हामी पत्याउँथौँ। यो भनेको एउटा पत्ता मात्रै हो प्रचण्डको, जुन उहाँले एउटा प्रोपोगन्डा मात्रै थियो। एकदमै 100% सबले बुझेको कुरा हो नि। मेरो पार्टीको अध्यक्षले प्रधानमन्त्री बन्छ भने हामी त त्यसमा त होस्टेम हैसै गर्ने हो नि। यो त एउटा एक हिसाबले प्रचण्डको त्यो बेलाको माहौललाई डाइल्युट गर्नलाई प्रचण्डले यो कुरा निकालेको दाउपेचको अस्त्र मात्रै थियो। मात्रै हो, त्यो त सबैले बुझेको कुरा हो कि। त्यसकारण ठाकुरजी प्रधानमन्त्री बन्नु भयो। भएको रामवरण यादव भएकै हो नि राष्ट्रपति, प्रथम राष्ट्रपति रामवरण यादव परमानन्द झा भएकै हो नि। त्यो बेला के गर्यो काङ्ग्रेसले, उहाँले राष्ट्रपतिको के अरे उम्मेदवार बनायो। संजोगले त्यस्तो समीकरण, सत्ता समीकरण बन्यो, रामवरण बन्नुभयो। तदनुरूप नै यदि हाम्रो अध्यक्षजीलाई माननीय महन्त ठाकुरजीलाई यदि प्रधानमन्त्रीको उम्मेदवार बनाएर उहाँ राष्ट्रपति भवनसम्म पुगेको भए बन्नुहुन्थ्यो। तर त्यो त उहाँको मनमा थिएन। त्यो त भाँडमल्यो मचाएर एउटा वर्गलाई खुसी पार्ने, अर्को वर्गलाई धकेल्ने र एउटा चाहिँ समीकरण बनाउने खेल मात्रै थियो प्रचण्डको भन्ने हामीलाई थाहा छ। किन राजनीतिक कर्मीले यति पनि नबुझ्ने चाहिँ हुँदैन। भनेपछि प्रचण्डले एउटा कठपुतली बनाउन मात्रै खोजेका थिए, कठपुतली एउटा लाचार छाया बनाउन खोजेका थिए। प्रधानमन्त्री बनाउने त कुरै थिएन। त्यो कुराले गर्दा महन्तजीले मान्नु भएन, यही हो कुरा। त्यसरी मान्ने नै होइन नि। म तपाईँले प्रधानमन्त्री बनाइदिन्छु भनेर मान्ने हो र? त्यसको लागि त सङ्ख्या हुनु पर्यो, संसदीय गणित हुनु पर्यो, अनि तपाईँको समर्थनको चिठी हुनु पर्यो, राष्ट्रपति भवनसम्म पुग्नु पर्यो, उहाँले जाँच्नु पर्यो यतिजना उहाँको समर्थनमा छ, त्यसपछि उहाँले बोलाउनु पर्यो, प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु पर्यो, अनि नै प्रधानमन्त्री हुन्छ। कोही प्रचण्डले भन्दैमा कोही प्रधानमन्त्री हुन्छ त? प्रचण्डले प्रधानमन्त्री बनाउने हो र उहाँको हैसियत के छ त्यो हामीलाई थाहा छैन। उहाँले कुन अवस्थामा हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। तर बनाइदिनु भयो त देउबाजीलाई, त बनाउने ठाउँमा उहाँले बनाउनु भयो र। माधव नेपाल छ त्यसमा, उपेन्द्र यादव छ, बाबुराम छ, सबै छ नि। प्रचण्ड मात्रै हो र? हो, त्यही अनुसार नै सबैजना मिलेर महन्त ठाकुर हुनुपर्छ भनेको भए पो मान्थेँ मैले। त्यो त भएन। प्रचण्डले महन्त ठाकुर प्रधानमन्त्री हुनुपर्छ भन्दा त्यहाँ अरू नेताहरू उठेर किन बोल्नु भएन? प्रचण्ड मात्रै बोल्नु भयो। खोइ त अरूले त त्यसमा हुन्छ भन्नु भएन। अनि त्यो भनेको एउटा प्रोपोगन्डा, एउटा त्यो बेलाको एउटा तुक्का मात्रै हो उहाँको के। भनेपछि एउटा जनतामा अर्को खालको त्यति मात्रै हो। एउटा मधेसी जनताको सेन्टिमेन्ट लिन खोजेको ओ प्रचण्डले त झन्डै के अरे महन्तजीलाई प्रधानमन्त्री बनाइदिएको हेर त भन्ने कुरा मात्रै हो। तर यो कुरा चाहिँ अहिलेको जुगमा जनता गाउँका एकदम कम पढेका मान्छेले पनि कुरा बुझ्छ। यो एउटा कुरा भयो। अर्को कुरा मधेसी जनताको अधिकार, मधेसको अधिकार, न्याय, समानता, यी सबै कुराको आवाज उठाउने त्यहाँका मधेसी जनता, आधारभूत मधेसी जनता जो भोकानाङ्गा छन्, उनीहरू सङ्घर्ष गर्ने, आन्दोलन गर्ने। तर मधेसीका नाउँमा पदीय भागभन्डा, त्यसको ब्याज खाने ठाउँमा चाहिँ विनोद चौधरीहरू पुग्ने। एकदमै विनोद चौधरी मधेसी हुन् भन्ने प्रश्न उठेको छ अहिले। र तपाईँहरूको राजनीतिक दल, चाहे जुनसुकै राजनीतिक दल होस्, मधेसीको कोटामा को आयो, सङ्घर्ष कसले गर्यो, को हो मधेसी, र त्यो मधेसी आउने ठाउँमा को आइराखेको छ भन्ने कुरा पनि मानिसहरूले अहिले प्रश्न उठाएका छन्। तपाईँहरूको दल किन मौन छ? यस्ता खालका गलत प्रवृत्तिहरू आए भन्ने आम रूपमा बहस उठ्दा मधेसवादी दलमा त कुनै किसिमको बहस उठेन। को हो मधेसी, को होइन मधेसी, मधेसीको सेवा सुविधा र अधिकार लिने ठाउँमा को आइपुगिराखेको छ भन्ने कुरामा किन मधेसी दलहरू मौन भए भन्ने प्रश्न आएको छ। पक्कै पनि हामी यसलाई के प्रश्न पार्न सक्छौँ भने हामी पक्कै पनि यसमा कहिल्यै मौन थिएनौँ। यो सब्जेक्ट पनि उठेकै हो। यो कुरा जुन तपाईँले विनोद चौधरीको कुरा उठाउनु भयो, होइन मैले खालि एउटा उदाहरण दिएको। यही कुरामा हाम्रो रिजर्भेसन छ। त्यही भएर संविधानमा कतिपय कुराहरू अहिले पनि तपाईँको परिवर्तन गर्ने अवस्था देखिएको छ। अब जहाँसम्म तपाईँको विभेदको कुरा आउँछ, जुन हामी विभेदको लागि लडिरहेछौँ, केही कुराहरू प्राप्त भए, केही कुराहरू प्राप्त हुन बाँकी छ। विभेद त तपाईँको जहाँ पनि छ। हामीले समग्र नेपालको पहिला कुरा गर्नुपर्छ। नेपालभित्रै मधेस पनि आउँछ। अहिले पनि तपाईँको एउटा साधारण कुरा भन्नु, अहिले मैले हिजो मात्रै पढेको थिएँ, तपाईँको हुम्लामा अहिले पनि 14 देखि 18 घन्टासम्म लोड सेडिङ हुँदो रहेछ। हुम्लामा लोड सेडिङ छ, चामल छैन, 4 केजी चामलका लागि 7 दिन लाइन लागेका छन्। कर्णालीको अवस्था आफ्नै ठाउँ उस्तै छ। यही भक्तपुरको किसानले तपाईँको समयमा केही पनि पाउँदैन। छोडिदिनुहोस् तपाईँ मधेसको कुरा एकछिनको लागि, धेरै टाढाको कुरा हो काठमाडौँदेखि, होइन? तर विभेद त पुरै देशसँगै गरिएको छ। जति पनि तपाईँको पिछडिएका जनता भन्छौँ नि, जुन हामी आदिवासी जनजातिदेखि लिएर मुस्लिमदेखि लिएर हाम्रै गाउँको कुरा गर्ने होइन। म अस्ति पनि 1 हप्ता गएर आएको। तपाईँको हाम्रो जिल्लामा, हाम्रै गाउँतिर सयौँ मुसहरहरू यस्ता छन्, रैथाने जसलाई भन्छौँ हामी, जो चाहिँ वंशज हुन्, उनीहरूले नागरिकता पाएको छैन। र बिना नागरिकता यो देशमा केही पनि हुँदैन।
बाहिर पनि केही हुँदैन होइन उसले श्रम बेच्न पनि मलेसिया जानु पर्यो भने नागरिकता चाहियो, पासपोर्ट चाहियो होइन। तर बाहिरबाट आएकाहरूले पैसै तिरेर भए पनि नागरिकता लिएका छन् भटाभट बनाएको। अब मलाई यो कुरा बताइदिनुहोस्, तपाईँ नागरिकता लिने दोषी कि नागरिकता दिने दोषी? पक्कै पनि दिने दोषी। राज्यको तलब खाएर बसेका सिडिओ साहबहरूदेखि लिएर गाउँपालिकाको वडा अध्यक्ष जसले सिफारिस गर्छ, तिनीहरूले यदि गलत वैदेशिक मान्छेहरूलाई ल्याएर नागरिकता दिलाउँछ भने सबभन्दा ठुलो अपराधी चाहिँ त्यो हो। नागरिकता लिने मान्छे होइन, दिने मान्छे अपराधी हो। र नागरिकताको कुरा उठ्ने बित्तिकै अङ्गीकृत नागरिकताको कुरा आउँछ। 219 जना चिनिया चेली नेपाली नागरिकसँग बिहे गरेर नेपाल भित्रिएका छन्। उनीहरू सबै अङ्गीकृत हुन्। तर यहाँ हाम्रो एउटा मानसपटल एउटा चाहिँ एउटा कस्तो किसिमको एउटा त्यो छाप बनाइदिएछ भने अङ्गीकृत नागरिकता भनेकै मधेसीहरूको लागि हो, नागरिकता समस्या भनेकै मधेसमा हो। सबभन्दा ठुलो समस्या नागरिकताको तपाईँको झापामा छ। सबभन्दा बेसी यदि विदेशीहरूले नागरिकता ल्याछ भने त्यो झापामा छ, बिर्ता मोडमा छ। सिक्किमदेखि दार्जिलिङदेखि आएका मान्छेहरूले त्यहाँ नागरिकता ल्याछ। कहिल्यै राज्यको त्यहाँ नजर जाँदैन र हरेकचोटि नागरिकताको कुरा हुने बित्तिकै हामीतिर औँला तेर्सिन्छ के। त्यो चाहिँ एकदमै नराम्रो हो। समग्र रूपमा हामीले देशको कुरा उठाउने हो, देशको कुरा गर्ने हो। देशभित्र मधेस छ, पहिला देश जोगिनु पर्यो। नागरिकता भनेको एकदमै संवेदनशील वस्तु हो, संवेदनशील कुरा हो। जुन आम नागरिकलाई नागरिकता, जुन नागरिक हो उसले नागरिकता पाउनु पर्यो, जो अनागरिक हो उसले नागरिकता पाउनु पर्यो। त्यही नै माग हो हाम्रो। त्यो एउटा कुरा भयो, न्याय सही किसिमले हुनु पर्यो भन्ने खालको कुरा तपाईँहरूले उठाइराख्नु भएको छ। तर अब मधेसीले प्राप्त गर्ने अधिकारमै अर्को चिज भइदिएपछि कसरी जनताले अधिकार पाउँछन्, राजनीतिक अधिकार कसरी प्राप्त हुन्छ भन्ने अहिले प्रश्न उठेको छ। सबैतिर त्यही नै हो। हामीले बाँकी रहेका अधिकारहरू जसको लागि हामी सङ्घर्ष गरिरहेछौँ, यावत कुराहरू छ। निर्वाचन क्षेत्रदेखि लिएर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको घोषणा हुनुपर्छ, नागरिकताको कुराहरू यावत कुराहरू छ। र यो संविधान जुन विश्वको उत्कृष्ट संविधान भनेर ढोल पिटिएका छन्, दीपावली मनाएदेखि लिएर त हरेक तथानाम कुरा गरेका थिए। यो संविधान पूर्ण रूपमा एक्सेप्टेड अथवा पूर्ण रूपमा सबैको लागि स्वीकार्य छैन भन्ने कुरा प्रश्न भइसकेका छ। पटक पटक यही संविधानमाथि तपाईँको प्रहार भएको छ। र खास गरेर जुन राष्ट्रिय पार्टीहरू आफूलाई ठुला पार्टी भनाउँदा पार्टीहरू छन्, जसले एकदम नाक फुलाएर हामीले यो विश्वको सर्वोत्कृष्ट संविधान बनायो भने उहाँहरूले यही संविधानको हिसाबले अहिले आपद विपद परेको छ। तपाईँको यही गएको सरकार 6 महिना अगाडि जुन सरकार केपी ओलीको सरकार गयो र तपाईँको सर्वोच्च अदालतको हस्तक्षेपले जुन सरकार बन्यो, यसैमा संविधानको कति खिल्ली उडाएको छ हेर्नुहोस् न तपाईँले, होइन? नत्र न्याय क्षेत्रका व्यक्तिहरूले कति विरोध गरेका छन्। यो चाहिँ असंवैधानिक भयो, कसैले संवैधानिक भयो भने चाहिँ भनेपछि अदालतमै नारा जुलुस दिने सर्वोत्कृष्ट संविधान त पक्कै होइन रहेछ। यहाँ हो यो दस्तावेज भनेको समयअनुसार र जनताको माग अनुसार परिवर्तन हुने दस्तावेज हो। यो एकैचोटि भनौँ न 60 वर्षको इतिहासमा त हाम्रो झन्डै तपाईँको 6-7 संविधान त फेरिसक्यो नि हाम्रो देशमा। एभरेजमा हेर्ने भने तपाईँको हरेक 10 वर्षमा एउटा संविधान लेखिँदो रहेछ, होइन र? भनेपछि त अब यही संविधानमा केही गर्न नसक्ने अवस्था पनि त देखिएन। जनताको माग अनुसार, आन्दोलनले दिएको एउटा म्यान्डेट अनुसार संविधानमा चाहिँ परिवर्तन हुन्छ, नभएको पनि होइन। संविधानै फेरिएको 63 को उसले संविधानै गरे हो। त्यही भएर यो कुरामा जनताको जहिले पनि मूल्याङ्कन गर्नुपर्छ। कुन भेगका जनतामा के पीडा छ, कर्णालीदेखि लिएर तपाईँको हुम्ला जुम्लादेखि लिएर तराईसम्म, त्यो चाहिँ सम्बोधन सबै सरकारले गर्नै पर्छ, जुनसुकै सरकार आए पनि। बाद बाँकीको राजनीतिक चलिरहन्छ। जनतालाई मार्ने काम हुनु हुँदैन। जनता जहिले पनि पीडा मार्कामा हुन्छ यहाँ। र राज्य सत्ता सञ्चालन गर्ने, काठमाडौँमा बसेर आफ्नो सत्ता सञ्चालन गरेको देखिया छ। र जबसम्म जनताको हकितको लागि तपाईँहरूले आवाज उठाउनुहुन्न, जनताको लागि काम गर्नुहुन्न भने यसरी नै संविधान पनि फालिन्छ, सरकार पनि फालिन्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्य नेपाली राजनीतिमा देखिएको छ, मधेस राजनीतिमा मात्रै नभनौँ, समग्र राष्ट्रिय राजनीतिमा जे परिस्थिति अहिले देखा परेको छ, तपाईँ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र अब नेपालका अगाडि कस्ता किसिमका चुनौतीहरू देखा परेका छन् बताउनुहोस् त। अब एकदमै गहन र संवेदनशील कुरा उठाउनु भयो तपाईँले, होइन? एउटा नेपाल राष्ट्रको जनताको रूपमा मैले आफूलाई लिएको छु। पहिले मेरो लागि राष्ट्र हो, त्यसपछि बल्ल अरू कुराहरू आउँछ। अहिले जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, यो महामारीदेखि लिएर आर्थिक अवस्था हाम्रो चौपट छ,
राजनीतिक अवस्था गन्जागोल छ। यावत कुराहरूलाई जबसम्म सम्बोधन गर्नुहुन्न अथवा राज्य सत्ताले जबसम्म सम्बोधन गर्दैन तबसम्म हाम्रो देश अझ पछाडि अहिले विश्व क्रान्ति हेर्नुभयो भने तपाईँको आर्थिक क्रान्ति हेर्नु भने विश्वका देशहरू कहाँबाट कहाँ पुगिसके 10 देखि 15 वर्षमा कति फड्को हानिसके विकासमा। तर हामी कहाँ छौँ भने अहिले पनि हामी कहाँ सिटामोलको अभाव छ, जीवनजलको अभाव छ, जनता त्राहिमाम छ। तपाईले विदेशबाट ल्याएका भ्याक्सिन जनतासम्म पुर्याउन सक्नु भएको छैन र तपाईँ भन्नुहुन्छ मैले यो गरेँ त्यो गरेँ, त्यसरी त पत्याउने अवस्था छैन। त्यही भएर यो देश हामी सबैको देश हो। सबभन्दा पहिला देशलाई माया गरौँ, देशलाई कसरी बचाउने हो। त्यही देशभित्र हामी मधेसमा बस्ने मधेसी, तपाईँ पहाडमा बस्ने पहाडी, हिमालमा बस्ने हिमाली हो र हामी त दाजुभाइ हो। हामी त एकै ठाउँ बसेर यो देशलाई जोगाउने हो। जसरी हामी 1600 खुला सीमाको रक्षा गरेर बसेका छौँ, कसैलाई थिचोमिचो गर्न दिएको छैन हैन, छाती फुलाएर हामी नेपाली हो भनेका छौँ। त्यसरी नै हिमाल बस्नेहरूले हिमाल जोगाएको छ, पहाड बस्नेहरूले पहाड जोगाएको छ। हामी सबै मिलेर राजनीतिक आफ्नो ठाउँमा होला तर देशको लागि त हामी सबै नेपाली हो, नेपाल आमाकै सन्तति हो। त्यही भएर नेपाल आमाको लागि के गर्नुपर्छ, पलायन कसरी रोक्ने। हरेक चिज रेमिटेन्सले त चल्दैन। अहिले कोरोना महामारी पछि रेमिटेन्सको अवस्था कहाँसम्म पुग्यो भने चाहिँ हामी रेमिटेन्सले मात्रै चल्दैन। देशमा रोजगारीको अवस्था सिर्जना गरौँ, कृषि क्रान्ति पशुपालन क्रान्तितिर जाउँ, आफ्नै देशमा बसौँ र आफैले केही न केही सानै जग्गा भए पनि त्यहाँ तरकारी खेती गरेर पनि म आफ्नो ठाउँबाट आफैले गरौँ, तपाईँ आफ्नो ठाउँबाट आफैले गर्नु पर्यो। र धेरै यस्ता विश्वमा देशका धेरै एक्जाम्पलहरू, त्यस्तै यस्ता उदाहरणहरू छ। गरिब देशहरू, तपाईँ चाइनाकै एक्जाम्पल लिने हो भने 300 वर्ष अगाडि अमेरिकाकै हेर्ने हो भने जनताहरूलाई बाहिरै जान दिएन। तिमी यहीँ मर्नुपर्छ, यहीँ खट्नुपर्छ, यही देश बनाउनुपर्छ भन्ने नीति ल्याए तिनीहरूले। फलस्वरूप आज उनीहरूको देश कहाँ छ र हामी कहाँ छौँ। हामी विदेश जान पायो भने दङ्ग पर्छौँ किनभने त्यहाँ थोरै पैसा कमाइन्छ, यहाँ अवस्था नाजुक छ। त्यही भएर यो क्षेत्रहरूतिर हामीसँग भण्डार भनेको जल भण्डार छ, त्यहाँबाट विद्युत निकाल्न सकिन्छ। हामीसँग भनेको जडीबुटी छ, हामीसँग भनेको पर्यटन छ। यो तीनटा क्षेत्र, पर्यटन, जडीबुटी अनि तपाईँको जलस्रोत, यो तीनटाले मात्रै व्यवस्थित गर्न सक्यो भने कृषि प्रधान त हामी आफैलाई कृषि प्रधान देश भन्छौँ। यो चाहिँ किसानको देश हो। किसानले मर्का नपरोस्, किसानले मर्का नपर्ने गरी मल खाद हामीले ल्याउन सक्दैन भने एउटा यहाँ हामीले 2-3टा गरेर हामीले यहाँ फ्याक्ट्री खोल्न सक्छौँ मल खाद उत्पादन गर्ने हैन। त्यतापट्टि ध्यान दिउँ। खालि सत्ताको लागि मात्रै सत्ताको रस स्वाद गर्नेतिर नलागौँ, न त तपाईँहरू जस्ता उहाँहरू जस्ता नेताहरूको भोलि पलायन नहोला भन्ने अवस्था आउन सकिन्न भन्ने भन्न सकिन्न। त्यही भएर यो सबैजना मिलेर देशको लागि के गर्दा राम्रो हुन्छ भन्ने कुरातिर लागौँ। डाक्टर साहब, साह्रै राम्रो र एकदमै सकारात्मक सुझाव, विचार र दृष्टिकोण भएको मान्छे हुनुहुन्छ तपाईँ। यो सुन्दा हाम्रो भावना साँच्चै पवित्र र राम्रो छ। तर यो अहिले पछिल्लो समय विशेषतः माओवादी जनयुद्धदेखि विकास भएको एउटा खालको जातीय भावना, जातीय राजनीति, क्षेत्रीय खालको एउटा वितृष्णा पैदा गर्ने किसिमको राजनीतिक असन्तुष्टि, यस्ता खालका कुराले समाजको भावना धेरै टुक्रिँदै गएको देखिन्छ। यो समाजका लागि सकारात्मक सन्देश होइन। यस्तो कुरालाई कसरी समेट्ने होला र जाँदा जाँदा के भन्न चाहनुहुन्छ? एकदमै हेर्नुहोस्, जातीयताको जहाँसम्म कुरा हुन्छ, जुन बीजारोपण भयो जातीय हिसाबले, क्षेत्रीय हिसाबले उहाँहरूले जुन एउटा खण्डित पार्ने अवस्थासम्मको कुराहरू गर्नुभएको थियो, लिम्बुवान, तमुवान, खुम्बुवान। अब यो गर्ने भनेको के हो भने जुन अपेक्षा राज्यबाट जुन अपेक्षित समुदायहरू छ तिनीहरूको लागि गर्ने हो। त्यसमा जातीय रङ्ग नै दिनुपर्छ भन्ने छैन। कुनै एउटा भूभागमा कुनै एउटा जात अथवा कुनै एउटा वर्ग चाहिँ अपहेलित होला, उनीहरूलाई शिक्षा स्वास्थ्यको भनौँ न सुविधाबाट वञ्चित गरिएको होला, त्यो चाहिँ हुम्लामा पनि जुम्लामा पनि हुनसक्छ, मेरो मधेसको सप्तरीमा पनि हुनसक्छ, यहीँको रामेछापमा हुनसक्छ, तपाईँको होइन सिन्धुपाल्चोकमा हुनसक्छ। त्यो अवस्थाले मनन गरेर यदि कुनै नेताले, यदि कुनै राजनीतिक कर्मीले निष्पक्ष ढङ्गले काम गर्छ भने त्यसको समर्थन चाहिँ पुरै नेपाली जनताले गर्छ। अन्तिममा म के भन्न चाहन्छु भने हामी सबै नेपाली हौँ र पहिला नेपालको लागि काम गरौँ, त्यसपछि गएर भित्र त सबै छँदैछौँ। हामीलाई नपुगेको कुराहरू हामी आफैसँग जुधेर हुन्छ कि आफैसँग मागेर हुन्छ कि आफैसँग लडेर हुन्छ कि त्यो हामी पुरा गर्दै जाउँला। र देश समृद्ध हुने भनेकै देशलाई एकताबद्ध बनाएर देशको लागि हामी लड्यौँ भने पक्कै पनि 5 देखि 10 वर्षमा हाम्रो देश चाहिँ समृद्धिको बाटो चाहिँ लम्किन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रम र विविध सन्दर्भमाथि केन्द्रित रहेर लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य
एवं सामाजिक अभियन्ता डाक्टर शरद सिंह यादवसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै डाक्टर साहब अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, तपाईँ लगायत ब्रिगेडी टेलिभिजनका सबैजनालाई मेरो आभार। मेरो आफ्नो 2 शब्द राखिदिने मौका दिनुभयो र यो मौका फेरि पनि पाऊँ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।